कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस अधिक संक्रामक तथा अन्य भाइरसको तुलनामा अधिक जोखिम भनिएको थियो तर अनुसन्धानकर्ता र स्वास्थ्य क्षेत्रले आकलन गरेको कुरा वास्तविकमा भने फरक देखिएको छ विज्ञहरूले जुन किसिमको महामारीको आकलन गरेका थिए त्यस किसिमको भन्दा ओमिक्रोन भेरिएन्टको आतंक को कम भएका का कारण मानिसहरूले विभिन्न अड्कलबाजी गर्ने गरेका छन् मानिसहरुमा कोरोना लाग्ने बित्तिकै मरिन्छ भन्ने भय रहने अथवा कोरोना संक्रमितलाई लट्याएर मृगौला लगायतका शरीरका अङ्गहरू झिक्ने गर्छन् भन्ने खालका भ्रमहरू समेत फैलाइयो स्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी भने अनावश्यक भ्रमहरू सृजना गरेर समाजलाई हतोत्साहित पार्ने काम नगर्न आग्रह गर्दै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि राजनीति हुने गरेको भन्दै दुःख व्यक्त गर्नुहुन्छ डब्लुएचओको नि कहिलेकाहीँ अहिले चाहिँ राजनीतिक निर्णय हुन्छ हेर्नुहोस् अनि चाहिँ त्यो वैज्ञानिक निर्णय भन्दा पनि वैज्ञानिक अथवा यो चाहिँ मेडिकल इपिडेमियोलोजिकल भन्दा पनि कहिलेकाहीँ राजनीतिक निर्णय हुन्छ यसले त पुरै सात अरब ज जनतालाई यो एक प्रकारले यो गलत यो सन्देश जान सक्ने उनीहरू आत्तिनी डराउने आत्ति र डराएका मान्छेले आफ्नो पनि आ, यो चाहिँ रक्षा गर्न सक्दैनन् आफू त्यो रोगबाट बच्न सक्दैन र उनीहरूले अरूलाई सार्ने डर पनि झन् बढेर जान्छ विश्वभरकै तथ्याङ्कलाई आधार मानेर विज्ञहरूले नेपालमा तेस्रो लहर आउने दावी गर्दै सतर्क रहन आग्रह गरेका थिए कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको फैलावट विश्लेषण गर्दा नेपाल भारत लगायतका देशहरूले महामारीको तेस्रो लहरको सामना गरिसकेका छन् तर यसले पुर्याएको क्षति चाहिँ कोरोनाको पहिलो र दोस्रो लहरको भन्दा तुलनात्मक रूपले न्यून रहयो दोस्रो लहरमा भोगेका भयावह अवस्था अस्पतालमा अक्सिजन र शैयाको अभाव अस्पतालमा विशेष रामिका आफन्तको चित्कार देखे भोगेका नेपालीहरूमा तेस्रो लहरमा पनि त्यही पीड़ाबाट गुज्रिनुपर्छ कि भन्ने भय थियो डाक्टर सरोज गौड़ेल ओमिक्रोन बारेको विश्व स्वास्थ्य संगठनको चेतावनी सत्य भएको तर कोरोना विरूद्धको खोप लक्षित समूह मध्ये अधिकांशले लगाएका कारण नियन्त्रण बाहिर जान नपाएको धारणा राख्नुहुन्छ डब्लुएचओले सङ्क्रामक हुन्छ भनेको थियो जुन सङ्क्रामक भएको पनि थियो एकदम चाँड चाँडो फैलिएको थियो होइन हाम्रै नेपालको डाटा हेर्दा पनि दस दिनकै अन्तरालमा चाहिँ एकदम माथि नै पुगिसकेको थियो इन्फेक्सन तर अब हाम्रो एउटा राम्रो पार्ट भनेको यति बेलासम्म आइपुग्दाखेरि हामीले भ्याक्सिन धेरैले लगाइसकेका छौँ धेरै देशहरूमा प्लस हाम्रो नेपालमा पनि साठी पर्सेन्टभन्दा माथि चाहिँ हामीले भ्याक्सिन लगाइसकेको हुनाले चाहिँ र कति मान्छेहरू योभन्दा अगाडि पनि पटक पटक इन्फेक्सन भएको हिसाबले अब हाम्रो रोग हाम्रो जिउले चाहिँ यसप्रति चाहिँ प्रतिरोधात्मक शक्ति देखाएको पनि हो त्यो हिसाबले पनि धेरै मान्छेहरूलाई साधारण इन्फेक्सन मात्रै भयो हल्लाकै कारण कोरोनाको त्रास झनै बढ़ेको हो कि भन्ने विचार पनि जनमानसमा छ यस बारेका भ्रम विरुद्ध सचेतना फैलाउनु पर्नेमा जोड़ दिन आवश्यक छ अनि भाइरसले पुर्याउन सक्ने हानिबारे गम्भीर बनेर स्वास्थ्य मापदण्ड अपनाउँदै सामान्य दैनिकी चलाउनु अहिलेको आवश्यकता हो माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा प्रदीप घलानका साथ बिन्दु अधिकारीको रिपोर्ट